यस्तो मजाले पाकेको मिठो खिर कसरी बनाउने मैले आज मेरो रेसिपी सेयर गर्छु है। मैले खिर बनाउन लिएको चाहिँ एकदम थोरै चामल, यो चामल चाहिँ अनदीको हो, यो नेपालबाट लिएर आएको हो। चामललाई मजाले धोइ पखाली गरिसकेपछि यसलाई मैले 1 घण्टा यत्तिकै पानीमा भिज्न दिन्छु। मैले चाहिँ लिएको छु होल फ्याट मिल्क 2 लिटर। दुधमा हल्का बोइल आउन लागिसकेपछि मैले भिजाएर राखेको चामल राखिदिएँ। आज चाहिँ मैले यो सुगर राख्दाखेरि न्यू टेक्निक युज गरेको के सुगरलाई डाइरेक्ट राख्नुभन्दा पनि यसरी मजाले पकाएर यो रातो हुन्छ अनि रातो भइसकेपछि मात्रै दुधमा राखेँ। यसो गर्दाखेरि चाहिँ खिरको कलर यस्तो राम्रो आइराखेको थियो नि। त्यसपछि मैले राखिदिएको थिएँ ल्वाङ र सुकमेलको धुलो जुन चाहिँ मैले भिडियो खिच्नै बिर्सेछु। खिर पकाउँदाखेरि चाहिँ सकेसम्म ठुलो भाँडो लिनुपर्छ कि त्यो गर्दाखेरि चाहिँ मजाले चलाउँदै चलाउँदै पकाउन सजिलो हुन्छ। खिरसँग प्राय जसोले खाने भनेको अचारै हो, त्यही भएर मैले पनि आज अचार आलु, काँक्रो, प्याज, गाजरको अचार बनाएको छु। एकैचोटिमा मेरो अचार अनि खिर पनि बनेर रेडी भइसकेको थियो। यस्तो मजाले पाकेको थियो नि यो खिर। सबैभन्दा फेभरेट पार्ट फेरि मलाई यसरी प्लेटमा सर्भ गर्न धेरै नै मन पर्छ। हजुरहरू पनि यस्तै मिठो खिर बनाएर खानु होला है त।